विप्रेसन अथवा रेमिटान्स। विप्रेसन रेमिटान्सको परिचय। वैदेशिक रोजगारीमा गएका कामदारहरूले त्यहाँ आर्जन गरी स्वदेश पठाएको वा रकमान्तर गरिएको आय नै विप्रेसन हो। अन्तर्राष्ट्रिय मुद्राकोषको भुक्तानी सन्तुलन म्यानुअलले 1 वर्ष वा सोभन्दा बढी समय वैदेशिक रोजगारीमा रहेका कामदारले तलब एवं ज्याला तथा अन्य सुविधा बापत पाउने रकम र विदेशमा रहेको सम्पत्ति बेचबिखन गरी प्राप्त गरेको रकमको कुल जोडलाई विप्रेसन भन्ने गरेको छ। औपचारिक र अनौपचारिक गरी दुईवटा माध्यमबाट मुलुकमा रेमिटान्स वितरण गरेको छ। वित्तीय प्रणालीमा अभिलेख रहने गरी बैंक, वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू रेमिटान्स प्रवाहका औपचारिक माध्यम हुन् भने अनौपचारिक निकायमा अभिलेख नहुने गरी कामदारले आफ्नो कमाई आफै लिएर आउने, आफन्त वा साथीभाइसँग पठाउने, हुन्डी मार्फत पठाउने नै आदि अनौपचारिक माध्यम हुन्। नेपालमा विप्रेषणको प्रकृति। हाल नेपालको विप्रेषणको प्रकृति आर्थिक सर्वेक्षण 2077-78 समावेश देखाए बमोजिमको तालिकाबाट बुझ्न सकिन्छ। विप्रेषण आप्रवाह 642.1 अर्ब, प्रतिशत परिवर्तन 8.6। त्यसैगरी चालु खाता प्राप्तिमा विप्रेषण आप्रवाहको अंश 71.3, चालु ट्रान्सफर आयमा विप्रेषणको आप्रवाहको अंश 88.8। यो नेपाल राष्ट्र बैंकको 2077 फागुन मसान्तसम्मको डाटा हो। त्यसैगरी अर्को चाहिँ विप्रेषणको फाइदा अथवा महत्त्व। गरिबी घटाउन मद्दत पुर्याउँछ, बेरोजगारी नियन्त्रण गर्न सहयोग गर्दछ, विदेशी मुद्रा सञ्चितमा वृद्धि ल्याउँछ, भुक्तानी सन्तुलन अनुकूल बनाउन सहयोग गर्दछ, बचत र लगानी वृद्धि गरी राष्ट्रिय पुँजी निर्माण गर्न मद्दत पुग्दछ, देशलाई प्राप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको छ, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम बन्न पुगेको छ। त्यसैगरी विप्रेषणको बेफाइदाहरू। उच्च आयको अंशमा श्रम शक्तिको पलायन भएको छ। ठूलो सङ्ख्यामा युवा शक्ति विप्रेषणको खोजीमा विदेश जाँदा देशको कृषि, उद्योग लगायतका क्षेत्र तहस-नहस अवस्थामा पुगेका छ। युवा पलायनले कृषियोग्य भूमि बाँझिने क्रम बढ्दै गएको छ। कृषियोग्य भूमि बाँझो रहँदा खाद्य सङ्कटको स्थिति आउन सक्ने सम्भावना बढेर गएको छ। विगतमा खाद्यान्नको निर्यात गर्ने देश नेपाल अहिले खाद्यान्नको आयात पनि गर्ने स्थितिमा आइसकेको स्थितिले यो कुरा स्पष्ट हुन्छ। विप्रेषण रकमको अधिकांश भाग उपभोगमा खर्च हुने र उपभोग्य वस्तुहरू खरिद गर्न विदेश आयातमा भर पर्नुपर्ने स्थिति हुँदा परनिर्भरता बढ्दै गएको छ। विदेशी नेपालीहरूको आत्महत्या वा मृत्युदर लगातार बढ्दै गएको अवस्था छ। विदेशी लहरसँगै नेपालीको पारिवारिक संरचना भत्ताभङ्ग हुँदै गएको साथै सम्बन्ध विच्छेद लगायतका घटनाहरू वृद्धि हुँदै गएको प्रशस्तै देख्न थालिएको छ। अर्थतन्त्र परनिर्भरता उन्मुख हुँदै गएको छ। व्यापार घाटा दिन प्रतिदिन बढ्दै गएको छ। नेपाली नागरिकमा विदेशप्रतिको मोह बढ्दो अवस्थामा रहेकोले राष्ट्रिय स्वाभिमान कमजोर हुँदै जाने स्थिति आइपरेको छ। अर्को टपिक छ विप्रेषणले नेपालको आर्थिक सामाजिक पक्षमा पारेको प्रभाव। विप्रेषणले नेपालको आर्थिक तथा सामाजिक पक्षमा सकारात्मक तथा नकारात्मक दुवै प्रभाव पारेको पाइन्छ। ती सकारात्मक तथा नकारात्मक प्रभावहरू देखाए बमोजिम रहेका छन्। सकारात्मक प्रभावहरू। गरिबी घटाउन मद्दत पुगेको छ, बेरोजगारी नियन्त्रण गर्न सहयोग पुगेको छ, विदेशी मुद्रा सञ्चितमा वृद्धि भएको छ, भुक्तान सन्तुलन अनुकूल बनाउन सहयोग पुगेको छ, बचत र लगानी वृद्धि गरी राष्ट्रिय पुँजी निर्माण गर्न मद्दत पुगेको छ, देशलाई प्राप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको छ, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम बन्न पुगेको छ। यसका नकारात्मक प्रभावहरू। उच्च आयको आशमा श्रम शक्तिको पलायन भएको छ। ठूलो सङ्ख्यामा युवा शक्ति विप्रेषणको खोजीमा विदेश जाँदा देशको कृषि, उद्योग लगायतका क्षेत्रहरू तहस-नहस अवस्थामा पुगेका छन्। युवा पलायनले कृषियोग्य भूमि बाँझिने क्रम बढ्दै गएको छ। कृषियोग्य भूमि बाँझो रहँदा
खाद्य सङ्कटको स्थिति आउन सक्ने सम्भावना बढेर गएको छ। विगतमा खाद्यान्नको आयात गर्ने देश नेपाल अहिले खाद्यको आयात गर्ने स्थितिमा, निर्यात गर्ने देश नेपाल अहिले नेपाल खाद्यान्नको आयात गर्ने स्थितिमा आइसकेको स्थितिले यो कुरा पुष्टि गर्दछ। विप्रेषण रकमको अधिकांश भाग उपभोगमा खर्च हुने र उपभोग वस्तु खरिद गर्न विदेशी आयातमा भर पर्नुपर्ने स्थिति हुँदा परनिर्भरता बढ्दै गएको छ। विदेशी नेपालीहरूको आत्महत्या वा मृत्युदर लगायतका लगातार बढ्दै गएको अवस्था छ। विदेशी लहरसँगै नेपालीको पारिवारिक संरचना भत्ताभङ्ग हुँदै गएको साथै सम्बन्ध विच्छेद लगायतका घटनामा वृद्धि हुँदै गएको प्रशस्तै देख्न थालिएको छ। अर्थतन्त्र परनिर्भरता उन्मुख भएको छ। व्यापार घाटा दिन प्रतिदिन बढ्दै गएको छ। नेपाली नागरिकमा विदेशप्रतिको मोह बढ्दो अवस्थामा रहेकोले राष्ट्रिय स्वाभिमान कमजोर हुँदै जाने स्थिति आइपरेको छ। अर्को टपिक विप्रेषणलाई औपचारिक बैंकिङ प्रणालीबाट भित्र्याउन चाल्नुपर्ने कदमहरू। हुन्डी कारोबार निरुत्साहित गर्न रेमिटान्स पठाउँदा लाग्ने कारोबार लागत घटाउने। विश्व बैंकका अनुसार रेमिटान्स पठाउन लागत करिब 7% रहेको छ। हुन्डीबाट रेमिटान्स छिटो प्राप्त हुने तथा औपचारिक प्रणालीबाट प्राप्त हुन 3 दिनसम्म लाग्ने गरेकोमा औपचारिक प्रणाली मार्फत रेमिटान्स प्राप्त गर्न लाग्ने समयमा कमी ल्याउने। रेमिटान्स कम्पनीहरूको नेटवर्क देशभर विस्तार गर्नका लागि विभिन्न प्रोत्साहनमूलक नीति र कार्यक्रमहरू ल्याउने। बैंकिङ औपचारिक प्रणालीबाट रेमिटान्स प्राप्त गरेको प्रमाणका आधारमा विभिन्न सेवाहरू जस्तै बैंकबाट लिने कर्जा, पुनः विदेश जाँदा बेहोर्नुपर्ने शुल्क आदि सहुलियत प्रदान गर्ने व्यवस्था गर्ने। औपचारिक प्रणालीबाट रेमिटान्स प्राप्त गर्ने परिवारले कुनै व्यवसाय गर्न चाहेमा सरकारले प्रदान गर्न सक्ने छुट तथा शुल्कहरूको तालिमहरूको व्यवस्था गर्ने। बैंकिङ पहुँच तथा वित्तीय साक्षरतामा वृद्धि गरी सबैको बैंक खाता सञ्चालनमा ल्याउने व्यवस्था गर्ने तथा सबै नेपालीलाई बैंकमा बचत गर्दा हुने फाइदा तथा बैंक मार्फत कारोबार गर्दा हुने फाइदाका बारेमा जानकारी प्रदान गर्ने व्यवस्था गर्ने। अर्को टपिक छ विप्रेषण पठाउने प्रचलित माध्यमहरू। औपचारिक माध्यमहरू। वित्तीय प्रणालीमा अभिलेख रहने गरी बैंक, वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू रेमिटान्स आप्रवाहका औपचारिक माध्यमहरू हुन्। यस्ता औपचारिक प्रणालीमा देखाएका माध्यमहरू बढी प्रयोग हुने गरेको पाइन्छ। स्विफ्ट यो विश्वव्यापी रूपमा रकम एक ठाउँबाट अर्को ठाउँमा पठाउन अत्याधिक प्रचलनमा रहेको आधुनिक एवं सुरक्षित माध्यम हो। त्यस्तै गरी टेलिग्राफिक ट्रान्सफर (टीटी) यो बैंकको शाखाहरू बीचमा अथवा एक बैंकबाट अर्को बैंकमा रकम पठाउन टेलिमेसेज को प्रयोग हुने माध्यम हो। आधुनिक सीबीएस को प्रयोग पश्चात यो माध्यमको प्रयोग घट्दो अवस्थामा रहेको छ। विद्युतीय रकमान्तर यो विधिमा विद्युतीय सुविधाहरू जस्तै वेबमा आधारित भई रकम एक स्थानबाट अर्को स्थानमा पठाइन्छ। बैंकहरूले आफ्ना शाखाहरू बीचमा सीबीएस मार्फत नै रकम पठाउने कार्यहरू गर्दछन् भने अन्य एजेन्सीहरूले वेब मार्फत अनलाइनमा कारोबार गर्दछन्। हाल यो माध्यमले अन्य पुराना माध्यमहरू क्रमिक रूपमा विस्थापित गर्दै लगेको पाइन्छ। त्यसै गरी अनौपचारिक माध्यमहरू। हुन्डी यो अनौपचारिक एवं गैर-कानुनी विप्रेषण माध्यम हो। हुन्डी मार्फत पठाएको विप्रेषण रकमको कुनै अभिलेख रहँदैन। यो माध्यमबाट पठाइएको रकम सुरक्षित नहुन सक्छ। औपचारिक वित्तीय प्रणालीमा जस्तै यो कारोबार गर्नेहरूको अदृश्य सञ्जाल रहने गर्दछ। त्यसैगरी आफैले लिएर आउने वैदेशिक रोजगारीमा गएका नागरिकले स्वदेश फर्किँदा आफ्नो साथमा लिएर आउने विप्रेषणको अनौपचारिक अभिलेख रहँदैन। साथीभाइसँग पठाउने वैदेशिक रोजगारीबाट फर्कदै गरेका साथीभाइको साथमा घरपरिवारका लागि पठाइएको रकम पनि औपचारिक अभिलेखमा आउँदैन। त्यसैगरी अर्को टपिक छ नेपालको अर्थव्यवस्थामा विप्रेषण आप्रवाहले पुर्याएको योगदान। कुल राष्ट्र उत्पादन जीडीपीमा विप्रेषणको योगदान आर्थिक वर्ष 2075-76 मा 22.8% र आर्थिक वर्ष 76-77 मा 22.4 रहेको छ। देशको राष्ट्रिय आय वृद्धिमा ठूलो योगदान पुर्याएको छ। वैदेशिक मुद्राको आर्जन एवं संचितिमा वृद्धि ल्याएको छ।
ग्रामीण क्षेत्रको गरिबी निवारणमा सहयोग पुर्याएको छ। बेरोजगारी न्यूनीकरणमा भूमिका खेलेको छ। राष्ट्र विकासको लागि आवश्यक पर्ने पुँजीको निर्माण गर्न मद्दत पुर्याएको छ। देशलाई पर्याप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको छ आदि। त्यसैगरी अर्को टपिक छ विप्रेषण कारोबारमा संलग्न हुने पक्षहरू। विप्रेषण कारोबारमा मुख्यतः 4 पक्षहरू संलग्न हुने गर्दछन्। ती 4 पक्षहरूको कर्मिक रूपमा संक्षेपमा व्याख्या देहाय बमोजिम रहेको छ। रकम पठाउने सेन्डर, वैदेशिक रोजगारीमा गएको व्यक्ति जसले आफ्नो घर परिवारलाई स्वदेशमा रकम पठाउँछ त्यो व्यक्ति पहिलो पक्ष हो। उसले आफूले पठाएको रकम बैंक तथा वित्तीय संस्था वा मनी ट्रान्सफर एजेन्सीहरूमा गई रकम जम्मा गर्दछ र प्राप्त गर्ने व्यक्तिको विवरण त्यो बैंक वा एजेन्सीलाई प्रदान गर्दछ। त्यस्तै पठाउने एजेन्सी सेन्डर एजेन्सी, रकम पठाउने व्यक्तिले जम्मा गरेको रकम स्वदेश पठाउन विदेशमा खोलिएको एजेन्सी विप्रेषण कारोबारमा संलग्न दोस्रो पक्ष हो। यसले विदेशमा जम्मा गरिएको सम्पूर्ण रकम विदेशी मुद्रामा नै स्वदेश पठाउनु पर्दछ। यसमा बैंक तथा वित्तीय संस्थाका शाखा तथा अन्य मनी ट्रान्सफर एजेन्सीहरू पर्दछन्। त्यसैगरी तेस्रो छ पाउने एजेन्सी अथवा भुक्तानी दिने एजेन्सी रिसिभर एजेन्सी। रकम पठाउने व्यक्तिले जम्मा गरेको रकम विदेशबाट रकम पठाउने एजेन्सी मार्फत जानकारी लिए स्वदेशमा रकम प्राप्त गर्ने व्यक्तिलाई भुक्तानी दिने एजेन्सी विप्रेषण कारोबारको तेस्रो पक्ष हो। यसले रकम प्राप्त गर्ने व्यक्तिलाई स्वदेशी मुद्रामा रकम भुक्तानी दिन्छ। त्यसैगरी चौथो पक्ष छ रकम प्राप्त गर्ने अथवा रिसिभर। वैदेशिक रोजगारीमा गएको आफन्तले पठाएको रकम स्वदेशमा प्राप्त गर्ने व्यक्ति विप्रेषण कारोबारको चौथो पक्ष हो। त्यसैगरी अर्को टपिक छ विप्रेषण व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्राप्त गर्ने सम्बन्धमा गरिएको नीतिगत व्यवस्था। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 3 बमोजिम विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र लिई विप्रेषणको रूपमा काम गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको प्रयोजनको लागि नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले सोही ऐनको दफा 12 ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंक विप्रेषण नियमावली 2076 जारी गरेको छ। उक्त नियमावलीमा इजाजत पत्र सम्बन्धमा देहाय बमोजिमको व्यवस्था गरिएको छ। इजाजत पत्र सम्बन्धी व्यवस्था। विप्रेषणको कारोबार गर्न चाहने फर्म, कम्पनी वा संस्थाले त्यस्तो कारोबार गर्नका लागि राष्ट्र बैंकबाट इजाजत पत्र लिनु पर्दछ। राष्ट्र बैंकले देहाय बमोजिम प्रक्रिया अपनाई इजाजत पत्र दिन सक्नेछ। विप्रेषण कारोबार गर्ने क्षेत्र किटान गरी निवेदन आह्वान गरेर वा विप्रेषण कारोबार गरी पाऊँ भने आवश्यक कागजात सङ्कलन गरी निवेदनबाट हृदपूर्वक निवेदन प्राप्त गरेमा देहायको योग्यता पुगेका इच्छुक फर्म, कम्पनी वा संस्थाका सञ्चालकले विदेशी विनिमय व्यवस्थापन विभागमा निवेदन दिनु पर्दछ। निवेदन साथै विप्रेषण कारोबारका लागि सम्बन्धित निकायमा फर्म, कम्पनी वा संस्था दर्ता भएको प्रमाणपत्र, स्थायी लेखा नम्बर, सम्बन्धित फर्म, कम्पनी वा संस्थाको तर्फबाट काम कारबाही गर्न प्रदान गरिएको अख्तियारी, घरबाट सम्बन्धी करनामा आदि प्रमाणित प्रतिलिपि संलग्न हुनुपर्दछ। नेपालको नागरिकता, बैंक तथा वित्तीय संस्थाहरूसँगको कुनै कारोबारमा कालो सूची नपरेको वा सो कालो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुगेको, मानसिक सन्तुलन ठिक भएको, नैतिक पतनदेखि नै फौजदारी कसुरबाट अदालतबाट सजाय पाएको भए त्यस्तो सजाय भुक्तानी भएको मितिले 5 वर्ष पुगेको, प्रक्रिया पुरै पर्न आएको निवेदन उपर छानबिन गरी विप्रेषण कार्यको लागि इजाजत पत्र प्रदान गर्न आवश्यक पर्ने वा नपर्ने अध्ययन तथा स्थलगत निरीक्षण गरी उपयुक्त देखिएमा इजाजत पत्र प्रदान गरिनेछ। त्यसैगरी विप्रेषकको काम कर्तव्य। विदेशी मुद्रा विप्रेषण कारोबार गर्दा इजाजत प्राप्त फर्म, कम्पनी वा संस्थाले प्रचलित कानुन तथा सो अन्तर्गत राष्ट्र बैंकले समय समयमा जारी गरेको परिपत्र, आदेश, निर्देशन अधीनमा रही निम्न अनुसारका काम कर्तव्य पूरा गर्नुपर्दछ। विप्रेषणको काम गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा कम्पनीले विदेशबाट अग्रिम भुक्तानीको रूपमा बैंकिङ प्रणाली मार्फत विप्रेषणको रकम
प्रव्यक्ति विदेशी मुद्रामा नेपाल पुर्याउनु पर्दछ। विदेश स्थित कम्पनीको एजेन्ट भई नेपालमा रहेका सम्बन्धित व्यक्तिलाई उपलब्ध गराएको रकमको शोध भर्ना विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्नेछ। नेपालमा प्रिन्सिपल वा एजेन्ट भई कारोबार गर्नेले विदेशबाट विदेशी कम्पनी मार्फत प्राप्त विदेशी मुद्राको विप्रेषण सम्बन्धी बैंक स्टेटमेन्ट मासिक रूपले विभागमा पेश गर्नुपर्नेछ। प्रिन्सिपलसँग भएको अन्तिम सम्झौताको नवीकरण तथा थप सम्झौता हुनासाथ सोको प्रतिलिपि राष्ट्र बैंकमा पेश गर्नुपर्दछ। विप्रेषकले आफूले पठाउने कमिसन विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्दछ। विप्रेषकले विदेशबाट विप्रेषणको रूपमा विदेशी मुद्रा प्राप्त गर्ने इनवार्ड रेमिटान्स कार्य मात्र गर्न पाउनेछ। विप्रेषण मार्फत प्राप्त हुने विदेशी मुद्रा कुनै एक व्यक्तिको नाममा 10 लाख रुपैयाँ वा सोभन्दा बढी हुने गरी प्राप्त भएको खण्डमा सोको विवरण तयार गरी विभागमा पठाउनु पर्दछ। इजाजत पत्र कारोबार गर्ने स्थानमा सर्वसाधारणले देख्ने गरी राख्नु पर्दछ। त्यसैगरी विप्रेषकले विप्रेषण गरी ल्याइएको विदेशी मुद्रा देशगत वा कम्पनीगत रूपमा तथा भुक्तानी गरेको रकमको विस्तृत विवरण तयार गरी अत्यावधिक रूपमा त्यस्तो अभिलेख 5 वर्षसम्म सुरक्षित साथ राख्नु पर्दछ। कारोबारको मासिक विवरण तयार गरी विभागमा पेश गर्नुपर्दछ। त्यसैगरी अर्को टपिक छ विप्रेषण कारोबारबाट बैंक तथा वित्तीय संस्थालाई हुने फाइदाहरू। विप्रेषण कारोबार मुख्यतः बैंक तथा वित्तीय संस्थाहरू मार्फत नै हुने गर्दछ। विप्रेषणको कारण बैंक तथा वित्तीय संस्थाको कारोबारमा वृद्धि आएको पाइन्छ। विप्रेषण कारोबारबाट बैंक तथा वित्तीय संस्थालाई हुने फाइदाहरू देखाए बमोजिम रहेका छन्। विदेशी मुद्रा आर्जन हुन्छ। त्यसैगरी निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम हो। आम्दानीमा वृद्धि भई नाफामा वृद्धिमा सकारात्मक सहयोग पुग्छ। अन्तर्राष्ट्रिय बैंकिङ सिप र प्रवृत्तिको विकास हुन्छ। ग्राहकको सन्तुष्टिमा वृद्धि भई दीर्घकालीन सेवा प्रवाहको सुनिश्चितता हुन्छ। विदेशमा शाखा विस्तारको आवश्यकता भई आफ्नो बैंकिङ सेवालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने अवसर सिर्जना हुन्छ आदि। अर्को टपिक छ विप्रेषण आप्रवाह सम्बन्धी तथ्याङ्क। नेपाल राष्ट्र बैंकबाट प्रकाशित 2077-78 को वार्षिक 2078 असार मसान्तसम्मको तथ्याङ्कमा आधारित आर्थिक वर्ष 2077-78 मा विप्रेषण आप्रवाह 9.8% वृद्धि भई रु 961 अर्ब 5 करोड पुगेको छ। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 0.5% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 8.2% वृद्धि भई 8 अर्ब 15 करोड पुगेको छ। अघिल्लो वर्ष त्यो आप्रवाह 3.3% घटेको थियो। आर्थिक वर्ष 2077-78 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकरण लिने नेपालीको सङ्ख्या 62.8% घटेको छ। अघिल्लो वर्ष त्यसको सङ्ख्या 20.5% घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 46.8% घटेको छ। अघिल्लो वर्ष यो सङ्ख्या 34.7% घटेको थियो। आर्थिक वर्ष 2077-78 मा खुद ट्रान्सफर 9.1% वृद्धि भई रु 1071 अर्ब 35 करोड पुगेको छ। अघिल्लो वर्ष यसको ट्रान्सफर 1.5% घटेको थियो। हवस् त, धन्यवाद।